Ini separat. Swing swing larja na yo ta kuna kuna tikar. चिप्लो पनि छ हिँड्न सकिन्न सूर्य जाइन्छ सूर्य जाने भनेको त हो नि यसरी सिसा चर्के बराबरको त छ नि बच्चाहरूले हाल्दै वारपार हुन्छ बच्चाहरूलाई त हाल्दै वारपार हुन्छ मजाले धान्छ नि अब अलिकति हामी यो पोखरी छोडेर यो आइसी आइस जमेको छोडेर अब अर्को अर्को एउटा डाँडा डाँडामाथि पुरै आइसी आइस जमेको ठाउँ छ त्यो आइसी आइस जमेको ठाउँमा हिँड्ने कोसिस गरिरहेछु र यहाँ अलिकति हाइट भएको कारणले पनि यहाँ हामीलाई गाह्रो भएको छ त्यो कारणले भयो त यता आउनु यता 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 जाम अर्को त अर्को छ नि त्यसपछि अलि मलाई बिस्तारी बिस्तारी सास फेर्नको लागि पनि गाह्रो भएको जस्तो फिल भइरहेको छ तैपनि हामी अगाडि बढिरहेछु बढ्ने कोसिस गरिरहेको छु र ओ माई गड हिउँ नजिकै आइपुगेको छ जस्तो लाग्छ यो हिउँ यसलाई छुनको लागि नै हामी सायद उत्यो पहाडीको डाँडा काटेर त्यसपछि यो पोखरी पुरै आइसले ढाकेको पोखरीमा खेल्दै अगाडि बढिरहेका छौँ र यो बढ्ने क्रममा यो पुरै बरफले जमिरहेको आइसमाथि अब टिक्न गइरहेका छौँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो आइसमाथि अब पाइटला राख्ने कोसिस गरिरहेछु हो यो पाइटला माथि राखेँ र यो माथि चढ्नु पनि गाह्रै होला जस्तो लाग्यो यो फेरि यहाँ त एभरेस्ट फिल्ममा जस्तै आइस झऱ्यो भने अझै डरलाग्दो हुन्छ कि भन्ने पनि लागिरहेछ तर के गर्ने बानी अलि खराब छ जुन अप्ठ्यारो छ त्यहीँ हिँड्नुपर्ने भन्ने हामी दुईजनाको धारणा छ त्यो कारणले मैले अहिले म अलिकति माथि चढ्छु भनेर मैले अहिले भरतजीलाई यो क्यामेरा हस्तान्तरण गर्दैछु ल के भयो ल पहिला तपाईँ चढ्ने ल चढ्नुहोस् है बिस्तारै मजाले उता माथिसम्म हिउँमा मजाले चढ्नुहोस् मजाले इन्जोय गर्नुहोस् माथिको के खस्ला कि भन्ने किसिमको डर भयो भने तपाईँ सिधै तल आउन सक्नुहुनेछ त्यो कारणले तपाईँ धेरै अगाडि नजानु भइदिए हुन्थ्यो त्यहाँ आइस दबिरहेछ तपाईँ याद गर्नुहोस् होइन किन यो दृश्य कितना ऊ गर्नु राम्रो कुरो पनि हो र आफ्नो शरीरलाई आफ्नो ज्यानलाई सेफ्टी गर्नु पनि ठुलो यहाँ भूमिका निभाउनु पर्ने हुन्छ भरत सुत्ने काम चाहिँ नगर किन भनेपछि सुत्ने भनेकै त्यहाँ ब्लड जम्ने काम हो ब्लडले काम गर्न छोडेपछि हामीले केही गर्न सक्दैन त्यो भएर ननिराउनु त्यो भएको तपाईँ उठ्नुहोस् तपाईँ एकदम एक्टिभ मान्छे हो तपाईँ यस्तोमा जोस जाँगरका साथ सबभन्दा ग्रुपमा अगाडि हिँड्ने सफल हुनुभएको छ हाम्रो भरतजी त्यस कारणले अहिले भरतजीलाई मैले यो क्यामेरा हस्तान्तरण गर्न दिइरहेछु है त्यो कारणले तपाईँलाई यति राम्रो मजासँग बोलेर त्यो बोल्ने क्रममा बिस्तारै हिँड्दैछु सास रोक्न हामी एकदमै गाह्रो भइरहेको छ
मेरो सास परिरहेको छ, एकदमै मुस्किल भइरहेको छ। तिलीचोकको माथिल्लो पहाडमा चढ्दैछु, धेरै गाह्रो भइरहेको छ। सबै कुराहरू सकिसकेको छ, चढ्नु पनि गाह्रो भएको छ, सास बढिरहेको छ, सास बढिरहेको छ। त्यस कारणले भयो भने यो हामी अर्को किन फोटो फ्रेममा खिच्छौँ, अर्को वर्ष हामी जान्छौँ होला सगरमाथामा पनि जाने सोच बनाइरहेका छौँ, होइन भरतजी? है, आँटे पनि हुन्छ, जे पनि हुन सक्दो रहेछ। त्यो कारणले बिस्तारै कार्यको सहयोग चाहिन्छ, साथ हुनुपर्ने नै छ। मेरो खुट्टा गर्दैछ, हिउँ गर्दैछ, यहाँ हेर्नु त भिजिरहेछ। हजुर, तर झरम हामी हिउँमा पुरिनेवालामा छौँ, पुरिनेवाला छौँ कि बिस्तारै तपाईँ तर झरम हिउँमा हिउँमा पुरिनु लाग्यो। यहाँको दृश्य कस्तो लागिरहेको छ? मेरो फिरिसक्यो, तपाईँ खाल्टो छ, एकछिन तपाईँ खिच्दै गर्नुपर्छ, म लिन आउँछु, त्यसपछि म फेरि तपाईँलाई यो खिच्ने ल ल यहाँबाट फेस पनि आइरहेछ, मेरो बिस्तारै हिँड्ने गाह्रो पनि भइरहेछ हो, सास फेर्न गाह्रो छ, अति नै गाह्रो भएको अवस्था छ है। त्यसपछि अगाडि सायद अहिले पो यो इन्जोयले यो दृश्यले मन थाम्न नसकेर हामी यो हिउँमा खेलिरहेका छौँ। सायद अब एकैछिनपछि यो चिसोको कर्म, यो चिसोले हामीलाई के इफेक्ट गर्नेछ भन्ने सायद हामी एकैछिनपछि मात्र महसुस गर्न सक्छु। त्यसपछि फेरि हामी भरतजीलाई दिइरहेछु यो त्यो दृश्य भन्दा चाहिँ अलिकति बढी हामी हाइटमा जाँदैछु, हिउँ भएको जस्तो लाग्छ, घुम्ने घुम्ना पनि छ सायद, यहाँ खाल्टो पनि छ है रोशनजी, खाल्टो छ, हिउँको खाल्टो छ, होइन पनि लागिरहेछ यहाँ, देख्न सक्नुहुन्छ भरतजी, देखाउनुहोस् यहाँ भर्खर, यहाँ यहाँ जङ्गली सिकार भर्खर, तपाईँ एकैछिन आउनुहोस्, यहाँ हिउँ चिटुवाहरू देखाउनुहोस् हिँडेको छ, यो यो बाटो भनेको यो हाम्रो अगाडि हामीभन्दा अगाडि हो कि, यो तपाईँले यहाँ देख्नुहोस् त, मिलाएर मिलाएर देख्नुहोस् त, तपाईँले माथिसम्म देख्नुहोस् त, यो हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सायद भर्खरै कुनै जनावर जनावरहरू हिँडेको यो पैताला हो, त्यसैले पनि हामी महसुस गर्न सक्छौँ। त्यो कारणले हामी अब यहाँ धेरै नबसौँ होला भरतजी, एकैछिन म त्यहाँ अलिकति माथि गएको जस्तो गरेर म फर्किन्छु, तपाईँले त्यो क्यामेरा छेकिरहनु भएको छ, औँलाले नछेक्नु होला एकैछिन प्लिज है। यो सायद यो कुत्ता त बेसी गर्नु रहेछ हो, यो यहाँ जनावर खुट्टाको दाग देखिसकेको छ, भर्खरै हाम्रो अगाडि ठुलै जनावर जस्तो छ, सुत्ने धेरै बेर नबसौँ, सुत्नु पनि हुन्न भन्छ, त्यही कारणले माथि नजाउँ, तल गरौँ, यो पुरै बरफ बरफै बरफ, आमामा भिज्यो भिज्यो, जमायो जमायो जमायो, ल यो दृश्य सायद हाम्रो ओ ओ माई गड, त्यो कारणले अब हामी बिदा गर्न गइरहेछु, सायद हामी 9 मिनट 5 सेकेन्डको खिचिरहेछु, त्यसपछि यो ताल पारी हुँदै हामी अगाडि बढ्दैछु। धन्यवाद, जति खिच्न सके, जति रिस्कले खिचे, अहिलेसम्म सेफ्टी छु, पछि के होला भन्न सकिन्न, त्यो कारणले अहिलेसम्म सायद भरतजीलाई पनि उहाँको स्वास्थ्य ठिकै छ जस्तो लाग्छ, र मलाई पनि अहिले ठिकै भएको जस्तो फिल भइरहेछ, अलिकति हिँड्न अलिक गाह्रो जस्तो भएको छ, तैपनि हामी अगाडि हिँड्दै निरन्तर यसरी तपाईँहरूमाझ यो 2-4 वटा यसरी फोटो खिच्दै भिजुअल खिच्दै हामी देखाउने प्रयास गर्दैछु। धन्यवाद, यति भन्दै म बिदा हुन चाहन्छु।